हामीहरूलाई शेयर मार्केटमा लगानी गर्न त मन छ, तर कुन कम्पनीमा लगानी गर्दा ठिक हुन्छ भनेर अझै पनि कन्फ्युजनमा हुनुहुन्छ भने आजको भिडियो चाहिँ हजुरहरूकै लागि हो। आजको भिडियोमा चाहिँ म हजुरहरूलाई फन्डामेन्टल एनालिसिसको केही टपिकहरूको बारेमा बताउँछु। भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले एउटा राम्रो कम्पनी चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ र त्यो कम्पनीमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ एकदमै फन्डामेन्टल एनालिसिस भनेपछि एउटा भास्ट टपिक हो, त्यसकारण चाहिँ पुरै फन्डामेन्टल एनालिसिस सिकाउन चाहिँ एकदमै गाह्रो हुन्छ। हजुरले चाहिँ यो बिस्तारै बिस्तारै लगानी गर्दै जाँदाखेरि, मार्केटमा भिज्दै जाँदाखेरि चाहिँ हजुरले राम्रोसँग बुझ्दै जानुहुनेछ। तर आज चाहिँ म हजुरहरूलाई केही टपिकहरू बताउनेछु, फन्डामेन्टल एनालिसिसको बेसिक कुराहरू बताउनेछु, जसको मद्दतले चाहिँ हजुरहरूले एउटा राम्रो कम्पनी सिलेक्ट गरेर त्यो कम्पनीमा लगानी गरेर आफ्नो सेकेन्डरी मार्केटको जर्नी चाहिँ सुरु गर्न सक्नुहुन्छ। इपिएस अर्थात् प्रति सेयर आम्दानी। कुनै पनि एउटा कम्पनीको एउटा सेयरले चाहिँ कति रुपियाँ कमाइ गर्न सकेको छ भन्ने कुरा चाहिँ इपिएसले जनाउँछ। एउटा हामी चाहिँ इक्जाम्पलदेखि बुझौँ। कुनै एउटा कम्पनी छ र त्यो कम्पनीले चाहिँ अलग अलग ठाउँमा इन्भेस्ट गर्छ। अलग अलग ठाउँमा गरेको लगानीदेखि त्यो कम्पनीले चाहिँ केही फाइदाहरू कमाइरहेको छ। सपोज त्यो कम्पनीले चाहिँ 1000 रुपियाँ फाइदा कमायो। अब 1000 रुपियाँ फाइदा कमायो, त्यो कम्पनीमा चाहिँ टोटल 100वटा सेयरहरू छन्। जस्तो अब टोटल 100वटा सेयर छन् भने चाहिँ अब त्यो कम्पनीले 1000 रुपियाँ कमाइ गर्यो। अब त्यो चाहिँ त्यो कम्पनीको नेट इन्कम भयो र त्यसलाई चाहिँ त्यो कम्पनीको टोटल आउटस्ट्यान्डिङ सेयरहरू कतिवटा छन् त्यसले चाहिँ डिभाइड गर्दाखेरि त्यो कम्पनीको इपिएस निस्किन्छ। इपिएसबाट हामीले के बुझ्न सक्छौँ भन्दाखेरि कुनै पनि कम्पनीले कतै लगानी गरेर त्यहाँदेखि आएको रिटर्नहरूलाई चाहिँ टोटल नम्बर अफ सेयरहरूले डिभाइड गर्दाखेरि जति नम्बर निस्किन्छ त्यो नम्बर चाहिँ त्यो कम्पनीको इपिएस हुन्छ। अब इपिएस चाहिँ जति धेरै भयो त्यति राम्रो हुन्छ, किन भन्दा कमाइ त जति एउटा कम्पनीले जति धेरै कमाइ गर्यो त्यति धेरै राम्रो। त्यसकारण चाहिँ अब हामीले जुन कम्पनीको इपिएस धेरै छ त्यो कम्पनीलाई चाहिँ राम्रो कम्पनी भन्न सकिन्छ। अब हामी बुझौँ बुक भ्यालुको बारेमा। बुक भ्यालुलाई चाहिँ हामीले नेटवर्थ पर सेयर भनेर पनि बुझ्न सक्छौँ। एउटा कुनै कम्पनी बनाउँदाखेरि सुरुमा लगानीकर्ताहरूले त्यसमा लगानी गर्छन्। लगानी गरिसकेपछि अब त्यो कम्पनी चल्न सुरु हुन्छ। चल्न सुरु गर्दाखेरि चाहिँ त्यो कम्पनीलाई अझै थप पैसाहरूको आवश्यक पर्न सक्छ। त्यति बेला चाहिँ कम्पनीले अलग अलग ठाउँदेखि लोनहरू लिन सक्छ अथवा कम्पनीमा चाहिँ लाइबिलिटिजहरू हुनसक्छ। अब कम्पनीको कुल सम्पत्ति जुन एसेटहरू छ, एसेटदेखि लाइबिलिटिजहरू तिर्नुपर्ने पैसाहरू अथवा तिर्नुपर्ने जुन जुन लाइबिलिटिजहरू छ त्यसलाई चाहिँ घटाउँदाखेरि एसेट माइनस लाइबिलिटिजहरू घटाइसकेपछि जति एमाउन्ट बच्छ अथवा जति एसेटहरू बच्छ त्यो एसेटलाई चाहिँ कम्पनीको टोटल सेयरहरूले डिभाइड गर्दाखेरि जुन एउटा भ्याल्यु निस्किन्छ त्यो चाहिँ त्यो कम्पनीको बुक भ्याल्यु हो। यदि केही कारणले गर्दा कुनै पनि एउटा कम्पनी डुब्यो र लिक्विडेसनमा जानु पर्यो भने चाहिँ त्यो कम्पनीको एउटा सेयर होल्डरले कति रुपियाँ पाउँछन् त? जस्तै मानौँ कुनै पनि एउटा कम्पनीको बुक भ्यालु चाहिँ 200 रुपियाँ छ भने र त्यो कम्पनी यदि डुब्यो भने चाहिँ त्यो कम्पनीको यदि तपाईसँग एउटा सेयर छ भने हजुरले 200 रुपियाँ पाउनुहुन्छ। अब यदि हजुरले चाहिँ मार्केट प्राइस अब 1000 मा मार्केटमा 1000 रुपियाँमा किनेको भए पनि अब यसमा केही सम्बन्ध हुन्न। हजुरले चाहिँ बुक भ्यालु जति छ, कुनै पनि एउटा कम्पनी डुब्यो भने चाहिँ बुक भ्यालु बराबरको पैसा हजुरले पाउनुहुन्छ। त्यसकारण चाहिँ अब हामीले लगानी गर्दाखेरि कुन कम्पनीको बुक भ्यालु अलि राम्रो छ त? जस्तै अब हजुरले इन्सुरेन्स सेक्टरको कम्पनीहरू किन्दै हुनुहुन्छ, त्यति बेला चाहिँ हजुरहरूले बुक भ्यालुलाई पनि कम्पेयर गर्न सक्नुहुन्छ। एउटा कम्पनीदेखि अर्को कम्पनीलाई चाहिँ कम्पेयर गरेर कुन कम्पनीको अब बुक भ्यालु राम्रो अलि बढी छ त्यो कम्पनीलाई चाहिँ हजुरहरूले कन्सिडर गर्न सक्नुहुन्छ। अब हामी बुझौँ प्राइस टु बुक भ्यालु रेसियोको बारेमा। कुनै पनि एउटा कम्पनीको मार्केट प्राइस पर सेयरलाई चाहिँ बुक भ्यालु पर सेयरले डिभाइड गर्यो भने चाहिँ त्यो कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो निस्किन्छ। यदि कुनै कम्पनीको सेयरको प्राइस टु बुक भ्यालु रेसियो चाहिँ 1 भन्दा कम छ भने त्यस्तो खालको कम्पनीको सेयरहरूलाई चाहिँ अन्डर भ्यालुड भनेर मान्न सकिन्छ। अब हामीले चाहिँ नर्मल्ली हेर्दाखेरि चाहिँ कुनै पनि कम्पनीको प्राइस टु बुक भ्यालु रेसियो 3 भन्दा कम छ भने त्यस्तो खालको स्टकलाई चाहिँ राम्रो भनेर कन्सिडर गर्दाखेरि हुन्छ। अब हामी बुझौँ रिटर्न अन इक्विटीको बारेमा। एउटा कुनै कम्पनीको टोटल नेट इन्कमलाई चाहिँ सेयर होल्डर इक्विटी अर्थात् त्यो कम्पनीको टोटल एसेटहरू कति छ त त्यो एसेटहरूले चाहिँ डिभाइड गर्दाखेरि जुन नम्बर आउँछ त्यही नै रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटी जति बढी भयो त्यति नै राम्रो, किन भन्दाखेरि अब रिटर्न अन इक्विटी बढी भयो भने चाहिँ त्यो कम्पनीले अब बढी कमाइ गरिरहेको छ भनेर हामीले बुझ्न सकिन्छ र कम्पनीले चाहिँ बढी कमाइ गर्नु भनेको अल्टिमेटली लगानीकर्ताहरूलाई नै फाइदा हुने कुरा हो। अब कम्पनीले चाहिँ कमाइ गरेको पैसादेखि अब डिभिडेन्डहरू दिन्छ, त्यो डिभिडेन्डहरूदेखि चाहिँ हामी लगानीकर्ताहरूलाई नै फाइदा हुने हो। त्यसकारण चाहिँ हामीले कम्पनी सिलेक्ट गर्दाखेरि रिटर्न अन इक्विटी बढी भएको कम्पनी चाहिँ सिलेक्ट गर्नुपर्छ। कुनै पनि कम्पनीको फन्डामेन्टल एनालिसिस गर्दाखेरि त्यो कम्पनीको डिभिडेन्ड हिस्ट्रीले पनि एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मैले चाहिँ यहाँ स्क्रिनमा दुईवटा इक्जाम्पल लिएको छु। यहाँ इक्जाम्पल 1 र इक्जाम्पल 2 भनेर हजुरहरूले देख्न सक्नुहुन्छ। सुरुको इक्जाम्पल 1 भनेर एउटा कम्पनीलाई बुझ्न सक्छौँ हामीले र इक्जाम्पल 2 भनेर अर्को कम्पनीलाई। अब हामी इक्जाम्पल 1 हेरौँ। इक्जाम्पल 1 मा चाहिँ पहिलो वर्षमा चाहिँ 10% बोनस दिएको छ, दोस्रो वर्षमा 5%, तेस्रो वर्षमा 25% र चौथो वर्षमा 5% र पाँचौँ वर्षमा चाहिँ 15% बोनस दिएको छ। र इक्जाम्पल 2 को यो जुन सेकेन्ड कम्पनी छ त्यो कम्पनीले चाहिँ पहिलो वर्षमा 10%, दोस्रो वर्षमा 13%, तेस्रो वर्षमा 15%, चौथो वर्षमा 20% र पाँचौँ वर्षमा चाहिँ 25% बोनस दिएको छ।
अब यो दुईवटा कम्पनीमा चाहिँ एउटा कम्पनीलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ भने अर्कोलाई चाहिँ नराम्रो मान्न सकिन्छ। पहिलो हाम्रो इक्जाम्पल 1 मा हेरौँ। यो कम्पनीले चाहिँ सुरुमा 10% बोनस दियो, फेरि 5, फेरि 25। अब यो चाहिँ डिभिडेन्डहरू चाहिँ कन्स्ट्यान्ट छैन। अब कुनै बेलामा चाहिँ ह्वात्तै बढिदिएछ, कुनै बेलामा चाहिँ एकदमै घटाएको छ डिभिडेन्ड। अब यो कम्पनीले चाहिँ कहिले बढी कहिले घटिदिएको छ। र दोस्रो अब इक्जाम्पल 2 मा हेर्न सक्छौँ हामीले, यो कम्पनीले सुरुमा त थोरै डिभिडेन्ड दियो, 10% दियो, दोस्रो वर्ष 13 दियो, तेस्रो वर्ष 15 दियो, चौथो वर्ष 20% र पाँचौँ वर्ष चाहिँ 25%। यहाँ हेर्न सक्नुहुन्छ। अब यसले चाहिँ बिस्तारै बिस्तारै सुरुमा थोरै दिए पनि पछि चाहिँ यसले बढाउँदै गइरहेको छ र यसले चाहिँ बिचमा घटाएको छैन। यसको चाहिँ कन्स्ट्यान्ट छ, एउटा कन्सिस्टेन्ट तरिकाले चाहिँ यसले डिभिडेन्ड दिइरहेको छ भने पहिलो कम्पनीले चाहिँ अब कहिले धेरै दिने कहिले थोरै दिने त्यस्तै गरेर चाहिँ अनइभन तरिकाले चाहिँ डिभिडेन्ड दिएको छ। त्यस्तो अनइभन तरिकाले डिभिडेन्ड दिने कम्पनीलाई चाहिँ खासै राम्रो मानिँदैन। किन भन्दाखेरि एउटा कुनै कम्पनीले आजको वर्ष चाहिँ 10% बोनस दियो भने अर्को वर्ष पनि कम्तीमा त 10% बोनस दिनु पर्यो। अब त्यो 10% भन्दा कम बोनस दियो भने चाहिँ अब त्यो कम्पनीले चाहिँ राम्रो पर्फर्मेन्स गरेको छैन भनेर हामीले बुझ्न सक्छौँ र त्यस्तो कम्पनीमा चाहिँ हामीले लगानी नगरौँ। जुन कम्पनीले चाहिँ राम्रो कन्स्ट्यान्ट बोनस दिइरहेको छ, आजको वर्ष 10% दिए पनि अब बिस्तारै बिस्तारै बढाउँदै गइरहेको छ, कम्पनी ग्रोथ हुँदै गइरहेको छ भने चाहिँ त्यस्तो खालको कम्पनीमा लगानी गर्दाखेरि हामीलाई बढी फाइदा हुने गर्छ। त्यसकारण चाहिँ कम्पनी सिलेक्ट गर्दाखेरि चाहिँ हामीले डिभिडेन्ड हिस्ट्री पनि चेक गर्नुपर्छ। हामीहरूले कुनै पनि कम्पनीको फन्डामेन्टल एनालिसिस गर्दाखेरि त्यो कम्पनीको बोर्ड अफ डिरेक्टर्सको बारेमा पनि जान्नुपर्छ। बोर्ड अफ डिरेक्टर्स अर्थात् सञ्चालक समिति। कुनै पनि कम्पनीको सञ्चालक समिति अब राम्रो छ भने त्यो कम्पनीले अवश्य नै राम्रो पर्फर्म गर्छ। अब सञ्चालक समिति नै अलि अब त्यस्तो एक्सपिरियन्स भएको छैन अथवा राम्रोसँग कम्पनीलाई म्यानेज गर्न सकेको छैन भने चाहिँ त्यो कम्पनीले चाहिँ खराब पर्फर्मेन्स दिन्छ। त्यसकारण चाहिँ अब हामीले कम्पनीमा लगानी गर्दाखेरि त्यो कम्पनीको बोर्ड अफ डिरेक्टर्स अर्थात् सञ्चालक समितिमा कस्तो कस्तो मान्छेहरू छन्, त्यो मान्छेहरू चाहिँ कुन कुन सेक्टरदेखि आएका हुन् र त्यो मान्छेले चाहिँ विगतमा कस्तो कामहरू गरेको छन् भन्ने कुरा बुझ्नुपर्छ। र जुन कम्पनीमा चाहिँ बोर्ड अफ डिरेक्टर्सहरू राम्रो छन् त्यो कम्पनीमा लगानी गर्यो भने त्यो कम्पनी हुनसक्छ आज अलि नराम्रो होला अथवा आज अलि विक होला, तर भोलि बिहान चाहिँ त्यो कम्पनीको बोर्ड अफ डिरेक्टर्सहरू राम्रो भएर त्यो कम्पनीलाई अझै ग्रो गरायो भने चाहिँ अल्टिमेटली फाइदा चाहिँ इन्भेस्टरलाई नै हुने हो। त्यसकारण चाहिँ हामीले बोर्ड अफ डिरेक्टर्स चाहिँ राम्रो भएको कम्पनी चाहिँ चुज गर्नुपर्छ। अब मैले अगाडि बताएको कुरा जस्तै इपिएस, बुक भ्याल्यु, प्राइस टु बुक भ्याल्यु रेसियो, रिटर्न अन इक्विटी, बोर्ड अफ डिरेक्टर्स अनि डिभिडेन्ड हिस्ट्रीहरू चेक गरेर चाहिँ हजुरहरूले केही कम्पनीहरूलाई चाहिँ छुट्याउनु भयो। जस्तै अब एउटा इन्सुरेन्स सेक्टरको 2-3वटा कम्पनी चाहिँ हजुरहरूले छुट्याउनु भयो र त्यो कम्पनीहरू चाहिँ तपाईँलाई राम्रो लाग्यो अथवा त्यो कम्पनीको फन्डामेन्टल्स चाहिँ राम्रो लाग्यो। अब त्यो कम्पनीमा चाहिँ कुन कम्पनीमा इन्भेस्ट गर्दा ठिक हुन्छ अथवा कुन कम्पनी चाहिँ तपाईँले राम्रो मूल्यमा पाउनु भएको छ भनेर छुट्याउनको लागि चाहिँ हजुरहरूले पी रेसियो युज गर्न सक्नुहुन्छ। पी रेसियोको साथै ग्राम्स नम्बर पनि हजुरले युज गर्न सक्नुहुन्छ। तर आजको भिडियोमा चाहिँ म हजुरलाई पी रेसियोको बारेमा मात्र बताउनेछु। पी रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो। कुनै पनि एउटा कम्पनीको मार्केट प्राइस अफ सेयरलाई चाहिँ अर्निङ पर सेयरले डिभाइड गर्यो भने चाहिँ त्यो कम्पनीको पी रेसियो हामीले निकाल्न सकिन्छ। कुनै पनि कम्पनीको पी रेसियो 20 भन्दा तल या 15 भन्दा तल भयो भने चाहिँ हामीले अन्डर भ्याल्यु स्टक भनेर मान्न सक्छौँ र त्यस्तो कम्पनीमा चाहिँ हामीले लगानी गर्न सक्छौँ। आशा छ हजुरहरूलाई भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथै यस्तै सेयर मार्केट रिलेटेड भिडियोको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला ताकि आगामी दिनहरूमा आउने यस्तै सेयर मार्केट रिलेटेड भिडियोहरू हजुरहरूले मिस नगर्नुहोस्। हजुरको दिन शुभ रहोस्। हस्त धन्यवाद।